हेलो हेलो एभ्रिवान। आज चाहिँ म मेरो अनलाइन बिजनेसको लागि रुम रेडी पार्दैछु। कस्टमरहरूले खाली तपाईँको पसल छैन, पसल छ भने पसलमा स्टोरमा भिजिट गरेर लिन्थे भन्नुभयो नि त। अनि अब मेरो त पसल थिएन, यहाँ मेरो बेडरुममै मैले बेडरुमबाटै भिडियो बनाउँथेँ, त्यहीबाट देखाउँथेँ नि त। अनि आज म यति धेरै जाङगाडिलो भएर काम गर्नुको कारण चाहिँ के हो भने मलाई धेरै जसो कस्टमरहरूले होइन हजुरको स्टोर छैन, पसल कहाँ हो, म एकचोटि भिजिट गरेर लिनु पाएँ, लाएर हेरेर लिनु पाएँ भने राम्रो हुन्थ्यो भन्नुभयो। कतिजनाले गुनासो गर्नुभयो। त्यो मैले उहाँहरूलाई भने पनि मेरो अनलाइन बिजनेस हो, धेरै पुरानो भएको छैन, भर्खर सुरुवात हो भने मैले उहाँलाई होइन। तर पनि उहाँले अब जसलाई पनि मनमा हुन्छ नि त, एकचोटि लाएर हेरेरै लिनु पाए राम्रो हुन्थ्यो भने जस्तो हुन्छ नि त। अनि त्यही भएको भएर मैले चाहिँ यदि कोही कस्टमर हेरेर क्वालिटी चेक गरेरै सामान लिन चाहनुहुन्छ भने वाइ नट भनेर मैले चाहिँ होइन छुट्टै रुम बनाउँछु भनेर सोचेँ मैले। लकिली हामीसँग चाहिँ एउटा रुम खाली थियो। त्यो रुम चाहिँ सानो थियो, सानो भए पनि होइन मलाई त चल्छ, सानो भए पनि यहाँ बेडरुम मात्रै चलिरहेको थियो भनेपछि त्यो त रुम मजाको रुम पनि पाइरहेको थियो नि त। अनि त्यो रुम चाहिँ मैले मजाले सफा गरेँ, त्यहाँ सामानहरू थियो मैले म्यानेज गरेँ, सबै सफा गरेँ होइन। पुस बढार्ने कुरार्ने सबै गरेर मैले राम्रो बनाउने कोसिस गरेको छु। मसँग सामान चाहिँ धेरै छैन, यति मात्रै छु। म घुमान्थे हो नि त, घुम्ने मान्छे हो, त्यही भएर अहिले सामान हालेको छैन। अस्ति न्यु इयरदेखि नै अब आउँछ सामान।